मैले रेकर्डिङ गरेको किन ती लगाउँछ किन स्टप भयो रेकर्डिङ भयो रेकर्ड भइरहेछ म्याम भइरहेछ मैम 7 नंबर को तो एक चीज अलिकति भनिदिनु न त 1 राख्दाखेरि त भ्यालु 1 राख्दा त ल यहाँसम्म त भयो नि 1 अनि -1 हैन टोटल भयो दुईटा भ्यालु आइसकेपछि त्यो भ्यालु लगेर हामीले कहाँ राख्यौं सेकेन्ड डेरिभेटिभमा राख्यौं राख्दाखेरि के आयो 6 आयो हैन 1 राख्दा यो ग्रेटर देन 0 अब 6 के भयो भन्देखि ग्रेटर देन 0 व्हिच इज पोजिटिभ हो पोजिटिभ भइसकेपछि अब चाहिँ यसको चाहिँ हामीले मिनिमम भ्यालु के रहेछ त भनेर चाहिँ हेर्नको लागि हामीले चाहिँ त्यही 1 लाई हामीले चाहिँ गिवन फंक्सनमा लगेर राख्यौं हाम्रो दिएको फंक्सन के छ भने x³ - 3x + 4 त्यही लगेर राख्यौं हैन त्यो भ्यालु त्यहाँ राख्दाखेरि कति आयो 0 आयो मैम त -1 हुन्छ र -1 को क्यूब हुन्छ र त्यहाँ -1 हुँदैन यो 1 लगेर राखेको हो त्यही भएर यहाँ माइनस माइनस भन्छ मैले -1 राखेछु त्यही भएर यहाँ 1 हुँदाखेरि कति हुन्छ 4 र 1 2 हुन्छ होला कति 2 हुन्छ 2 हुन्छ है भ्यालु 2 हुन्छ त्यहाँ यहाँ 2 भयो नि मैले हेरि नछु के अस्ति हेर्छु भनेको त्यतिकै भएछ अर्को कामतिर लागेछु म अनि तेरो हिजो बिहान नि क्याम्पसकै काम थियो यो सच्याउनु ल नभए अहिले मैले पठाइदिइसके नि हैन यो स्लाइड पठाइदिसन भयो यो सच्याउनु नभए म सच्याएर फेरि पठाउँला केही छैन भनेपछि यहाँ 2 आयो हैन अब त्यसपछि अर्को यसमा 2 आयो भनेपछि फेरि अब -1 राखेर हेर्ने -1 पनि के गर्ने भन्देखि f डबल डैश x = 6x पहिला त्यसमै लगेर राख्ने सेकेन्ड डेरिभेटिभमा गर्दा -6 आयो अब हियर -6 लेस देन 6 -6 इज लेस देन 0 व्हिच इज के भयो भने नेगेटिभ माथि चाहिँ पोजिटिभ आएको थियो तल के आयो नेगेटिभ आयो अब हामीले अगाडि के विचार गर्नु पर्यो भनेदेखि के हुन्छ fx ग्रेटर देन 0 हुँदा पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ म्याक्सिमा र मिनिमम पढाएको थियौ नि हामीले म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ लेस देन 0 हुँदा के हुन्छ त्यो सम्झ त मिनिमम होला मिनिमम हुन्छ लेस देन 0 हुँदा लेस देन 0 हुँदा मिनिमम ग्रेटर देन 0 हुँदा म्याक्सिमम यहाँनेर के छ भन्देखि ग्रेटर देन 0 छ यहाँ म्याक्सिमम यो मिनिमम छ कि छैन भनेर हामीले चाहिँ चेक गर्ने हो कि यहाँ चाहिँ चेक गर्दाखेरि यसमा 2 आछ अब सिमिलरली -1 लाई चेक गर्ने -1 लाई चेक गर्दा दुईटा भ्यालु आछ यहाँ -6 आयो यो लेस देन 0 हो व्हिच इज नेगेटिभ सो द म्याक्सिमम भ्यालु यसमा छ कि छैन भनेर हामीले हेर्ने हो कि भ्यालु एट x = 1 and maximum value is x³ - 3x + 4 दिएको फंक्सनमा लगेर राख्दाखेरि त्यो -1 यहाँ के भयो 6 आयो यो 6 भनेको त यो 2 भन्दा के भयो ठुलो हो कि हैन हो यो त्यही भएर चाहिँ यो चाहिँ मिनिमम आयो यो म्याक्सिमम भ्यालु आयो मिनिमम भ्यालु किन आयो हजुर हजुर मिनिमम भ्यालु मिनिमम त 2 आयो 2 माथि लो
अब अझ एउटा तिमीहरूले हेरेन, अझ एउटा गरौँ अनि त्यसपछि क्लियर हुन्छ है। ल हेर, यहाँनिर अब x क्यूब माइनस 4x स्क्वायर प्लस 4x माइनस 2 गिभन फंक्सन म्याक्सिमम र मिनिमम चाहिँ हामीले क्याल्कुलेट गर्नु परेको छ। ल हेर, लेट y इक्वल टु दिस। अब यसलाई फर्स्ट डेरिभेटिभ गर अनि त्यसपछि सेकेन्ड डेरिभेटिभ गर। यहाँसम्म सकिन्छ गर्न हैन यसैको। अब यो गरिसकेपछि फर द म्याक्सिमम एन्ड मिनिमम भ्यालु अफ एफएक्स, यसमा के गर्ने भने एफ ड्यास एक्स इक्वल टु 0। मैले हिजो अस्ति चाहिँ एक्सप्लेन गरेको थिएँ। अब एफ ड्यास एक्स इक्वल टु 0 राखेर हाम्रो चाहिँ यो एफ ड्यास एक्सलाई के गर भनेदेखि फ्याक्टराइजेसन गर। फ्याक्टराइजेसन गर्दा दुईटा भ्यालु आयो, एउटा 2 अर्को 2/3। अब पहिला माथि भने जस्तै हिजो गरे जस्तै when x इक्वल टु 2, अब 2 राख्दा के हुन्छ, f डबल ड्याक्समा 2 राख्दाखेरि 6x माइनस 8 आछ नि हाम्रो। यसमा f डबल ड्यास x 6x माइनस 8 आएको छ। यसमा 2 लगेर राख्दाखेरि भ्यालु 4 आयो, which is greater than 0, hence 4 is greater than 0, which is positive. f dash x greater than 0 हुन्छ पोजिटिभ। सो fx has मिनिमम भ्यालु छ कि छैन त fx सँग भ्यालु 8x बाट 2 भनेर केमा लगेर राख्ने त भन्दा त्यो हाम्रो फंक्सनमा दिएको छ नि, यो गिभन फंक्सन हो। यो गिभन फंक्सनमा लगेर राख्नु। राख्दाखेरि के आयो त हाम्रो नेगेटिभ आयो नि हैन। हामीले चाहिँ यहाँ पोजिटिभ माथि आएको थियो, भ्यालु ए मिनिमम छ कि छैन भनेर हेर्दाखेरि यहाँ के भयो नेगेटिभ आयो हैन। नेगेटिभ आइसकेपछि यो के हो त भने नेगेटिभ त लेस देन 0 हो हैन। यसलाई यहाँ एकछिन राख। अब अगेन when x इक्वल टु 2/3 अर्को भ्यालु छ, अर्को भ्यालु पनि के गर सेकेन्ड डेरिभेटिभमा लगेर राख। राख्दाखेरि -4 आयो, यो लेस देन 0 हो। here -4 is less than 0 which is negative, so fx has, अब म्याक्सिमम छ कि छैन भनेर हेर नेगेटिभ आउँदा भ्यालु 8x बराबर 2/3 एन्ड म्याक्सिमम भ्यालु इज कहाँ राख गिभन फंक्सनमा लगेर राख। गिभन फंक्सनमा लगेर राख्दाखेरि यहाँ भ्यालु म क्याल्कुलेटै गरेर हुन्छ। ल गर त यहाँ क्याल्कुलेट कति आउँछ। भ्यालु क्याल्कुलेट गर त। निकाल त भ्यालु -22/27 कति हो? कति आयो अरुको? सबैजना साथीहरूले भन न कति कति निकाल्यौ। 2/20
-22/27 हो कति आयो 174 मा 134 घटाउँदा कहाँ त्यति आउँछ र 7 मा 3 घटाउँदा 4 40 को मुनि 27 हैन माथिको कति आयो 27 एलसीएम आयो हैन यति क्याल्कुलेसन गर न मैले त्यही गर्न गर त तल 27 ल 27 एलसीएम आयो हो हजुर हजुर हो 27 एलसीएम आइसकेपछि माथि अब 8 माइनस यो त यो क्याल्कुलेसन गर न 9 को 36 र 4 40 हुन्छ हैन 40 को मुनि 9 14 प्लस 2 दुना 4 3 त्यहाँ 9 9 को 36 र 4 40 हो अनि उतापट्टिको कति हो 4 3 12 14 14/3 minus 2 यति आछ नि हैन 8/27 minus 14/9 plus 14/3 minus कति minus 2 हैन यसको एलसीएम 27 आयो 27 आउँदा 8 minus 120 plus 126 minus 54 हैन हो त्यसलाई क्याल्कुलेसन गर्दा कति आयो त त्यसलाई यो भनेको 126 र 8 जोड्दाखेरि 134 भयो हैन अनि 120 र माइनस 44 जोड्दाखेरि 174 भयो 174 मा 134 घटाउँदा 40 आएन र हो 40 अपन कति 27 भयो हो माइनस 40/27 भएन भयो हो भनेपछि भ्यालु के आयो हाम्रो नेगेटिभ आयो नि हो हजुर भ्यालु माथि नेगेटिभ आयो तल नेगेटिभ आयो यो पोजिटिभ आउनु पर्ने म्याक्सिमम भ्यालु भएछ यो माथि खै यहाँ चाहिँ पोजिटिभ आउनु पर्ने यसमा यो इक्वेसन नै गल्ती सारे नि मैले x³ minus 4x square plus 4x minus 2 त्यहाँ पोजिटिभ आउनु पर्छ त्यो नभए कति 7 नम्बरको 7 नम्बरको 7 8 को गरेको रहेनछ यो यहाँनेर इक्वेसन x³ minus 4x square plus 4x minus 2 यो प्लस 2 हुनुपर्ने मैले 74 मा आएको हो यो हैन यहाँनेर गल्ती रहेछ कि जस्तो लाग्यो मलाई यो तलतिर पोजिटिभ माथि चाहिँ हाम्रो माथिल्लोमा कति आयो भने -2 आयो तल चाहिँ प्लस आउनु पर्छ हिसाब पनि गल्ती हो कि जस्तो लाग्यो मलाई ल यो यहाँनेर यो गल्ती भयो यो चाहिँ के आउनु पर्छ भन्दाखेरि हाम्रो चाहिँ यहाँ चाहिँ पोजिटिभ आउनु पर्छ यसमा है यसमा चाहिँ पोजिटिभ आउनु पर्छ यो नेगेटिभ माथिको चाहिँ हाम्रो नेगेटिभ भ्यालु आएपछि यहाँ चाहिँ हाम्रो पोजिटिभ भ्यालु यसबाट के रे 4 इज ग्रेटर देन 0 आएपछि हामीले मिनिमम भ्यालु चेक गर्यौं मिनिमम भ्यालु चेक गर्दाखेरि -2 आयो अनि त्यसपछि यहाँ चाहिँ -4 आयो लेस देन 0 आयो यसलाई चाहिँ म्याक्सिमम भ्यालु चेक गर्दा यहाँ पोजिटिभ आउनु पर्ने यो नेगेटिभ भयो भनेपछि म्याक्सिमम भ्यालु भएन यो पनि मिनिमम भ्यालु भयो चेक गर्दाखेरि यो मिलेन यो चाहिँ
मैले यो क्वेसन हेरेको एकचोटि म 74 को क्वेसन हेर्छु फेरि यो गल्ती हो कि भनेर है चेक गर्छु अनि त्यसपछि हेरौँला यसलाई चाहिँ त्यतिकै छोड्नु ल अब 36x को गरौँ हामीले 36x हुँदाखेरि -81 74 म्याक्सिमम मिनिमम भ्यालु एउटा इक्वेसन लेख त भन्नु न 2 fx equal to 2x cube 2x cube minus 3x square 3x square minus 36x minus 36x minus 36x भयो म्याम ल अब यसलाई चाहिँ म्याक्सिमम र मिनिमम भ्यालु निकाल त निकाल्दै जाऊ त अनि म भन्दै छु हम फेरि एकचोटि क्वेसन भन्नु त fx = 2x square 2x cube 2x cube minus 3x square minus 36x minus 36x
कहाँसम्म गर्यो अनि म भनिदिन्छु ल त्यो हिसाब हेर्दै। हेलो हेलो हजुर म्याम मिस त्यो अगाडिकै देखाउनु न म्याम, हेरौँ बरु, खै गर्न जानेन। यसको म्याक्सिमम र मिनिमम निकाल्ने हैन? ल ल हजुर ल है त यहाँनिर यो 6 नम्बरकै हेरौँ है त। 2x क्यूब 2x हजुर यसको त्यो कति 30 अनि गएर -81 अनि -30 र 44 आउने हो। -81 र 44 आउँछ बाबु, ठिक छ। 44 त्यसो फेरि बिग्र ल गर्नु भन्नु मेरो बिग्रियो त्यसो त्यो म 30 आयो के ल है त बिग्रेको छैन म भनिदिन्छु है। ए फर्स्टमा के गर्ने, फंक्सन गिवन के दियो छ 2x क्यूब - 3x स्क्वायर - 36x हो। मैले कुन भनेको रे? ए आयो म्याम 44 र -81 हैन? हो हो म्याम। 2x क्यूब यहाँ 2x क्यूब - 3x स्क्वायर - 36x छ नि यहाँ है। यहाँ क्याल्कुलेसन गर्न कतै बिग्रियो होला। 2x क्यूब - 3x स्क्वायर - 36x छ हो। यसलाई f डैश x गर्दा कति आयो? 6x स्क्वायर - 6x - 36 हो। हो सबैजनालाई सोधेको है मैले फर्स्ट डेरिभेटिभ। अब सेकेन्ड डेरिभेटिभ गर्दा 12x - 6 हो। ल अब फर मैक्सिमम एन्ड मिनिमम भ्यालु अफ f(x) हाम्रो चाहिँ f डैश x = 0 हुँदा 6x स्क्वायर - 6x - 36 को सोलुसन गर्दा कति आयो त हाम्रो? 3 र -2 आयो हो। हो 3 र -2 आयो। ल when x = 3 त्यो f डबल ड्याश x इक्वल टु कति आउँछ त हाम्रो? 30। 30 भनेको के हो? which is greater than 0 हैन? which is greater than 0 0 भन्दा ठुलो भयो। ग्रेटर देन 0 भएपछि के हुन्छ? पोजिटिभ हुन्छ। अब पोजिटिभ भइसकेपछि यसमा म्याक्सिमम पोजिटिभ आइसकेपछि म्याक्सिमम भ्यालु भनेको त पोजिटिभ हो नि। अब के अरे त्यही भएर अब यसमा मिनिमम भ्यालु छ कि छैन भनेर हेर्दा एट x = 3 एन्ड मिनिमम भ्यालु केमा लगेर राख्ने? गिवन फंक्सनमा लगेर राख्ने। राख्दाखेरि के आयो त हाम्रो गिवन फंक्सनमा लगेर राख्दा -81 आयो। यहाँसम्म भइरहेछ सबैजनाको? चाहिँ ग्रेटर भ्यालु आएपछि त के म्याक्सिमम भ्यालु भयो हैन? पोजिटिभ। हजुर हो त्यसमा मिनिमम छ कि छैन भनेर चेक गरेको नि हामी। फेरि दिएको गिवन फंक्सनमा लगेर चेक गर्ने। यो त स्टेसनरी पोइन्ट निस्क्यो माथिको त। गिवन फंक्सनमा लगेर चेक गर्दाखेरि -81 आयो। यो भनेको हाम्रो मिनिमम भ्यालु आयो। अब सिमिलरली अर्को पोइन्टलाई पनि हेर्ने। हामीले त म्याक्सिमम मिनिमम निकाल्नु पर्या छ नि। अब अर्को पोइन्ट लगेर राख्दा के हुन्छ त? अर्कोलाई पनि x = -2 छ नि हो। -2 लगेर f डबल ड्याश x मा राख्ने हैन? एउटै प्रोसेस भयो। आउँदा कति आयो त हाम्रो? -30 माथि +30 आयो, माथि -30 लेस देन 0 हो। -30 इज लेस देन 0 which is नेगेटिभ आयो नि हो। माथि पोजिटिभ आयो, तल नेगेटिभ आयो। पोजिटिभ आएको हुनाले हाम्रो मिनिमम छ कि छैन भनेर हेर्ने सानो, अनि नेगेटिभ आएको हुनाले म्याक्सिमम छ कि छैन भनेर हेर्ने ठुलो। -2 एन्ड म्याक्सिमम भ्यालु इज अनि यो गिवन फंक्सनमा लगेर -2 राख्दाखेरि हाम्रो भ्यालु 44 आयो, पोजिटिभ आयो। यो के भयो? म्याक्सिमम भ्यालु भयो। दिस इज म्याक्सिमम भ्यालु अनि माथिल्लो -81 यो मिनिमम भ्यालु। यसरी चाहिँ हामी फाइन्ड आउट गर्ने हो। अब तल्लोमा नि के हुन्छ भने यदि चाहिँ हाम्रो यस्तै
सेम सबै यही हो। यहाँ कता प्लस माइनस गडबड भएको हुन सक्छ यो अघिको इक्वेसनमा, त्यही भएर त्यहाँ मिलेन। अब त क्लियर भयो नि कुरो, भयो? एकछिन है म्याम। हस्, त्यो जस्तै हाम्रो चारवटा पोइन्टहरु निस्किन्छ नि, त्यसमा जुन मतलब म्याक्सिमम छ त्यही हाम्रो म्याक्सिमम भ्यालु भयो, अनि तीन मध्ये जुन मिनिमम छ त्यही मिनिमम भ्यालु हैन? हो म्याम, यो चाहिँ नेगेटिभ आउँछ, मिनिमम आउँछ, पोजिटिभ आउँछ, म्याक्सिमम आउँछ। त्यो मध्ये पनि सबैभन्दा सानो मिनिमम भयो, सबैभन्दा सानो दुईटा मिनिमम आएर दुईटा म्याक्सिमम पनि आउन सक्छ। दुईटा मिनिमम म्याक्सिमम फेरि कसरी म्याम? यस्तो यस्तो भन्दा नि, अब जस्तै तिमीले दुईटा पोइन्ट राखेर हेर्यौ हैन, दुईटा पोइन्ट राखेर हेर्दा एउटा म्याक्सिमम र एउटा मिनिमम आयो यहाँ, हो कि हैन? हो। त्यो अर्को दुईटा पोइन्ट छ भने फेरि पनि राख्दा त्यसमा नि म्याक्सिमम र मिनिमम आउँछ नि, आउँदैन र? आउँछ। मतलब हामी त फेरि तिनी दुईटैमा कम्प्रोमाइज गरेर एउटा लेख्ने हैन र कस्तो? दुईटैमा कम्प्रोमाइज गरेर हेर्दा त एउटा एउटा मात्रै आउँछ, किनभने मिनिममको पनि अब जस्तै भनौँ न -2 भन्दा -4 सानो हैन र? हो त्यसरी त्यो कम्प्रोमाइज हुने हो। त्यति पोइन्ट भयो भने दुईटा पोइन्टको केसमा यो भयो। सिमरले हाम्रो तल्लो गर्दाखेरि निस्केन हैन, यसमा पनि हाम्रो हुनुपर्ने त्यही। अब तरिका थाहा भयो, s³ - 3s + 4। यो मैले कुन चाहिँ राखेकी रहेछु, कहाँबाट लिएर अर्को बुक रहेछ, यहाँ बुकै भेटिएन नि मेरो। गरेको वाला यो गर्दाखेरि ग्रेटर देन 0 आयो अर्को, यो हिजो गरेको वाला। अनि अर्को चाहिँ यहाँ के आयो भन्देखि यो भ्यालु यहाँ नेगेटिभ आएर यहाँ चाहिँ भ्यालु पोजिटिभ आउनु पर्छ, हो कि हैन? दुईटा भ्यालु हुँदा यहाँ त 0 आयो। यहाँ के आयो, माइनस आएन नि त माथि, हो? हाम्रो अहिले नमिलेको त यो 8 को वाला हो म्याम। तल 8 को। यो त के रहेछ, म्याक्सिमम र इन्क्रिजिङ र डिक्रिजिङ फंक्सन मात्र निकाल्न मिल्ने रहेछ योमा त। किनभने यसमा अब यति भइसकेपछि हाम्रो आएन नि, यहाँ हाम्रो केही गल्ती भएको छैन। 4 आयो ग्रेटर देन 0, अनि त्यसपछि यसलाई अब फेरि हामीले चाहिँ के गर्ने, ग्रेटर देन 0 पोजिटिभ आयो, त्यसैले मिनिमम भ्यालु चेक गर्ने। मिनिमम भ्यालु चेक गर्दा हाम्रो चाहिँ नेगेटिभ आयो, मिनिमम भ्यालु आयो, हो कि हैन? आयो। अब अर्को स्टेपमा हजुर अर्को त्यो अगाडिको के 8 नम्बरको अगाडिको स्लाइड देखाउनु त, सुरु क्वेशन वाला स्लाइड। हाम्रो x³ - 4x² + 4x। म्याक्सिमम भ्यालु आयो मिनिमम चेक गर्ने, मिनिमम आयो भने म्याक्सिमम चेक गर्ने हैन त? हो गुड। यसमा हाम्रो यो ठिकै छ, 8x 4। ठीक छ म्याम, ठीक छ। ठिकै छ म्याम, ठिकै गरिरहेको छौँ कि यहाँ केही गल्ती छैन। अनि त्यो थर्डको एक्सप्रेसनलाई के रे सेकेन्ड डेरिभेटिभलाई उते गर्ने हैन? सेकेन्ड डेरिभेटिभमा लगाएर पनि राख्यौँ हैन, राख्दा 4 आयो, हो? 4 आइसक्यो, ग्रेटर देन 0 भयो। अब मिनिमम भ्यालु चेक गर्ने नि। मिनिमम भ्यालु चेक गर्दा हाम्रो मिनिमम भ्यालु नेगेटिभ आयो, यहाँसम्म ओके, केही गल्ती छैन। अब तल -2/3 छ नि, हो? यही राख्दाखेरि यहाँनिर क्याल्कुलेसन गर्न गल्ती भएको कि यहाँ तल के आउनु पर्यो, भ्यालु पोजिटिभ होइन? हो, यहाँ त माइनस नेगेटिभ आछ, यहाँसम्म पनि ठिक छ। नेगेटिभ आइसकेपछि लेस देन 0 नेगेटिभ, म्याक्सिमम भ्यालु चेक गर्ने। अब म्याक्सिमम भ्यालु चेक गरेर निकाले यहीँबाट, यहाँ पोजिटिभ आउनु पर्छ है। 26/27 आयो। 26/27 कति आयो हेरौँ, अनि पोजिटिभ आउँछ कि आउँदैन। 2/3 x³ - 4 2/3 x² + 4 2/3 - 2 sorry 8/27 - अब यसको 8/3 - 2 हैन?
क्याल्कुलेटरमा राखेर हेरौँ है त। 8/27 minus what was 8/9 minus 8/3 minus 2 हैन 27 9 3 3 9 27 8 minus 9 मैम 2/27 आउँछ त आन्सर हेलो प्लस 2/27 कि माइनस 2/27 प्लस मैम प्लस 2/27 प्लस 2/27 आयो हैन हजुर 2/27 आएपछि पोजिटिभ आयो नि भएपछि म्याक्सिमम भएन त पोजिटिभ आएपछि त म्याक्सिमम भइहाल्यो नि भइहाल्यो नि त्यही माथि लेख न अब त्यही त मेरो नि यहाँ क्याल्कुलेसन मैले 2/27 हो 2/27 ल तिलकको कति आएर तिलक निकाल्यो भने त्यही हो 2/27 आउँछ म्याम मैले दुईचोटि हेरिसकेँ मिलाएको छ यो ल ल त्यसो भनेदेखि त्यही ठिक छ भनेपछि यो आयो नि म्याक्सिमम भ्यालु हैन माथि पोजिटिभ आइहाल्यो माथि तल ल ठिक छ त्यही लेख अब 2/27 भयो अरु जनाको को छौं हामी अरु साथीहरु बोल्नु नभएकोले भन्नु नबुझेकोले भन्नु न चुप्प लाएर बसेछ सोनी यो बोलेको अयम बोले हो अघि एकजना तिलक विष्णु अयम भयो बाबु अयम सोनी हजुर म्याम के भइरहेछ म्याम भइरहेछ यति 5 जना हो म्याम अघि त्यो क्याल्कुलेसन कहाँनिर बिग्रेको रहेछ एकचोटि हेरौँ न अघिको क्याल्कुलेसन कहाँनिर बिग्रेको छ भनेर उज्जवल दाइ बिग्रेको छैन म्याम यो पार्ट छोड्दिउँ अर्को गरौँ न यो अर्को कम्प्लिट गरौँ न यो भरे भोलि हेर्दा नि हुन्छ र घर हामीले हेर्दा नि हुन्छ ल भयो ल अरु हेरौँ न भनेपछि ल अर्को हेरौँ अब म्याक्सिमा मिनिमा भयो नि हैन हो अब सबै अब यसैमा चाहिँ त्यही हाम्रो फंक्सन चाहिँ अब
यही नदिएर अर्को दिन सक्छ हैन यस्तै हो। अब अर्को चाहिँ के भन्दाखेरि जुन हामीले अगाडि पढ्यौं कि पढेन यो एब्सोल्युट म्याक्सिमा ग्रेटेस्ट भ्यालु एन्ड एब्सोल्युट मिनिमा लिस्ट भ्यालु पनि निकाल्यौं कि निकालेनौं? निकालेको थियो हैन। नभएदेखि यो एकचोटि हेरौं उसले पोइन्ट दिएको छ -1 र 5 दुईटा पोइन्ट दिएको छ हैन। अनि त्यसपछि यसको चाहिँ हामीले फेरि फ्याक्टराइजेसन गर्दा फर्स्ट डिफरेन्सिएसन गरेर पोइन्ट निकाल्छौं नि भर्खर निकाल्यौं नि त्यसरी निकाल्दा अर्को दुईटा पोइन्ट आउँछ अनि चारवटा पोइन्ट हुन्छ। अघि सोधेको विष्णुले हो कि कसले अरे? अब यहाँनेर हेर अब यसलाई एब्सोल्युट म्याक्सिमा र एब्सोल्युट मिनिमा निकाल्दा पहिला यो फंक्सनलाई फर्स्ट डिफरेन्सिएसन गर हैन। अब फर्स्ट डिफरेन्सिएसन गरिसकेपछि अनि के गर भने फ्याक्टराइजेसन गर्ने त्यसको हो नि फर द म्याक्सिमम एन्ड मिनिमम भ्यालु f डैश = 0 गर। गरिसकेपछि 6x² - 18x + 12 = 0 हुन्छ। यसको चाहिँ यहाँ तल नदेखिएर हो सानोमा देखिन्छ यहाँ यो ठुलो बनाउँदा देखिएन है अलि सानो स्लाइडमा देखिन्छ। अनि यो यसको चाहिँ दुईटा निस्किन्छ दुईटा निस्केको रहेछ तल एउटा चाहिँ x - 1 एउटा चाहिँ -1 अनि अर्को 3 -1 र 3 दुईटा निस्क्यो। अब दुईटा निस्किसकेपछि हाम्रो गिवन चाहिँ पोइन्ट के छ -1 र 5 छ। अर्को चाहिँ -1 र 3 निस्क्यो चारवटा पोइन्ट भए। यसले ग्रेटेस्ट भ्यालु र लिस्ट भ्यालु निकाल्न मात्रै भनेको छ म्याक्सिमम र मिनिमम यति भनेको ग्रेटेस्ट एन्ड लिस्ट। यहाँ ग्रेटेस्ट र लिस्ट नभनेको भएदेखि म्याक्सिमम मिनिमम निकाल्दा सेम प्रोसेस अपनाउँथ्यौं तर ग्रेटेस्ट भ्यालु र लिस्ट भ्यालु भनेको छ। त्यसो भएको हुनाले चाहिँ कुन ग्रेटेस्ट भ्यालु हो र कुन लिस्ट भ्यालु हो तिनै चारवटा पोइन्ट चाहिँ राखेर हेर्ने। अब when x = 1 fx बराबर गिवन फंक्सनमा राख्ने है माथि जस्तै x = -1 हुँदाखेरि fx बराबर कति आयो -3 आयो। यहाँ काट्यो रहेछ है -3। अनि x = 5 हुँदा 105 आयो। अनि x = 5 हुँदा 1 हुँदाखेरि 24 2 हुँदा कति आयो 72 आयो। माथि 2 हो कि 3 हो यो यसको यताको हो यसको 2 हो नि बाबु x - 1 र x - 2 यसको 3x लाई फ्याक्टर गर्दा हैन 2 आउँछ यसको हैन 1 र 2 राख्दाखेरि 72 72 आयो हैन। अब यो सबै भरिमा हाम्रो चाहिँ एब्सोल्युट म्याक्सिमम कुन हो र एब्सोल्युट मिनिमम कुन हो त्यही मात्रै फाइन्ड आउट गर्ने। यो कुन सालको भन्ने त्यो 74 अगाडि हो कि कहिले आछ यस्तो यो क्वेशन आइसकेको छ है। त्यसैले एब्सोल्युट म्याक्सिमम भ्यालु 105 भयो र एब्सोल्युट मिनिमम भ्यालु -3 यो -3 भयो नि हैन। अब हामीले चाहिँ यसरी एब्सोल्युट म्याक्सिमा र मिनिमा गर्न सकिन्छ। माथि पनि गरेका थियौं अगाडि पनि हामीले यहाँ ग्रेटेस्ट भ्यालु र लिस्ट भ्यालु गरेका थियौं नि माथि एउटा हो यस्तै हो सेम हो माथितिर गरिसक्यौं हामीले यसको। अब यही भइहाल्यो। अब फर्दर अगाडि बढ्दाखेरि मैले यहाँ केही पनि गरे छैन नेसेसरी कन्डिसन फर पोइन्ट अफ म्याक्सिमा अर मिनिमा भनेर अहिलेसम्म पढेको कुराहरू हाम्रो यही हो भनेर दिएको। y बर fx if point maxima or minima exists then f dash a = 0 or infinity। माथिको भयो नि केही सोध्नु पर्ने छ र माथि छैन म्याम छैन। अब हेर्नु तिनीहरू त्यस्तै हो। अब फंक्सन फरक आउन सक्छ 2 को ठाउँमा 4 आउला 4 को ठाउँमा 6 आउला त्यही हो आउने सबै तरिका त्यही हुन्। हामीले चाहिँ म्याक्सिमा मिनिमा पनि निकाल्यौं एब्सोल्युट म्याक्सिमा एब्सोल्युट मिनिमा नि निकाल्यौं इन्क्रिजिङ फंक्सन र डिक्रिजिङ पनि निकाल्यौं। यसमा चाहिँ लगभग त्यही हो हाम्रो स्टेसन। अब चाहिँ हजुर अब कोर्स हाम्रो कति बाँकी छ? अब म्याक्सिमा मिनिमा सिद्धियो आजदेखि
पत्ता गर्ने 4वटा युनिट सिद्धि अब 4वटा बाँकी छ अब भोलिदेखि डिफरेन्सिएसन पढ्ने मैले हिजो म आइन के अनि आजै डिफरेन्सिएसन सुरु गरौँला के अरे इन्टिग्रेसन कता राखेँ मैले त्यो सिलेबस अब चाहिँ हाम्रो के कता राखेँ अब 4वटा मात्रै छ यो के हो यो तिमीहरू हेरेर नि बुझ्छौ सबै यो क्रिटिकल पोइन्ट हो f dash x ग्रेटर देन 0 भए पोजिटिभ हुन्छ लेस देन नेगेटिभ हुन्छ हैन अनि इफ अ पोइन्ट म्याक्सिमा अर मिनिमा एक्जिस्ट देन f dash a बाट कि 0 हुन्छ कि इन्फिनिटी हुन्छ हैन हुन सक्छ कहिलेकाहीँ x को भ्यालु हामीले फाइन्ड आउट गर्न सकिएन पत्ता लगाउन सकिएन त्यस्तो पनि आउँछ नि कन्डिसन x = 2 र 3 अघि निकाले जस्तै हामीले निकाल्न नसक्ने कन्डिसन आयो भने के भन्नु भन्देखि we cannot के अरे we couldn't के अरे find out the value x then the function is neither maxima nor minima भन्ने हो त्यस्तो बेला अनि this particular point is critical point यस्तो क्रिटिकल पोइन्ट हो or turning point भनिन्छ कहिलेकाहीँ यस्तो पनि आउन सक्छ अनि यिनीहरू हो यो भयो है त्यस यो केही पनि हैन मैले यो चाहिँ यता चाहिँ स्लोप खिच्दाखेरि लेस देन 90 डिग्री हुन्छ यसले पोजिटिभ स्लोप दिन्छ ग्रेटर देन 90 डिग्री भयो भने के हुन्छ ठुलो हुन्छ के हुन्छ यसले चाहिँ नेगेटिभ भ्यालु दिन्छ है tan थीटा फर्स्ट क्वाड्रेन्टमा पोजिटिभ हुन्छ सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ हुन्छ यसको यही भइहाल्यो अनि अब चाहिँ हाम्रो यो भन्दा फर्दर अगाडि चाहिँ उसको पनि किताब हेर बेसिक म्याथको अनि अब 4वटा युनिट हाम्रो सकियो अब चाहिँ 5 6 7 8 4वटा बाँकी छ के अझै अब चाहिँ हामी इन्टिग्रेसन तिर जान्छौं टेन्जेन्ट नर्मल म्याक्सिमा मिनिमा डिफरेन्सिएसन अनि अर्को एकमा चाहिँ इन्ट्रोडक्सन अरे 4वटा सबै एप्लिकेसन अफ डेरिभेटिभ नै हो अब डेरिभेटिभ चाहिँ सक्यो अब चाहिँ भोलि पनि डेरिभेटिभ अब सुन त अब भोलि चाहिँ पढ्ने टाइम मिल्छ सेकेन्ड पिरियड होला सके सेकेन्ड हाम्रो कुन चाहिँ खाली थियो सेकेन्ड नै होला